गाउँ गाउँमा ज्ञानको दियो बालम आजैदेखि असम्भव भन्ने कुरा के नै छ र साथी दुर्वेषणलाई त्यागी नयाँ पाइला चालौँ आजैदेखि दुर्वेषणलाई त्यागी नयाँ पाइला चालौँ आजैदेखि धन्यवाद कार्यक्रम उद्घोषकज्यू यस सभालाई शीतलता प्रदान गर्नुहुने सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू र एक हातमा कलम कापी र अर्को हातमा न्यायको तराजु लिए सम्पूर्ण विद्यार्थीहरूको मस्तिष्कको क्षमतालाई कलमको माध्यमबाट कापीमा उतारी निष्पक्ष मूल्याङ्कन गर्न उपस्थित निर्णायकज्यूहरू समयको महत्त्व दर्शाउनुहुने समयपालकज्यू विद्यार्थीहरूमा ज्ञानको ज्योति छर्नुहुने आदरणीय गुरुवर्गहरू मेरा सिनियर दादा दिदीहरू र एक हातमा पुरस्कार घाँटीमा माला निधारमा टिका बोकेर जाने सपना लिएर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू साथै मेरा अप्रतिस्पर्धी मित्रहरू तमाम सम्पूर्णलाई स्वीकार्नुहोस् म शीतल अधिकारीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मिति 2079 साल माघ 20 गते यस युएन नवोदय कलेजले वर्षै पछि वक्तित्व कला प्रतियोगिता आयोजना गर्दै आइरहेको थियो र यस वर्ष पनि गरिरहेको छ। म शीतल अधिकारी कक्षा 11 सेक्सन डीबाट आफ्ना मन्तव्यहरू राख्न पाउँदा आफैले आफैलाई निकै नै भाग्यमानी ठानेको छु। आजको शीर्षक रहेको छ किशोर अवस्था र दुर्वेषण। ढिला नगरी आफ्नो टपिकतर्फ सभा अध्यक्षको अनुमति लिएर केन्द्रित हुन चाहन्छु। किशोर अवस्था भनेको कुनै पनि व्यक्तिको एक जीवनको महत्त्वपूर्ण समय हो। जति बेला ऊ बालकका रहँदैन तर युवा पनि भइसकेको हुँदैन। विश्व स्वास्थ्य सङ्गठनको अनुसार 10 वर्षदेखि 19 वर्ष उमेर समूहका मानिसलाई चाहिँ किशोर किशोरी भन्ने गरेको छ र किशोर अवस्थामा मानिसमा विभिन्न किसिमका परिवर्तनहरू आउने गर्दछन्। जस्तै शारीरिक परिवर्तन मानसिक परिवर्तन उनीहरू चाहिँ बालक पनि हुँदैनन् र पुरै युवा पनि भइसकेका हुँदैनन् र साथीहरूले उनीहरूलाई जे भन त्यही कुरामा उनीहरू लागिरहेका हुन्छन्। यस समयमा उनीहरूमा शारीरिक मानसिक आर्थिक भौतिक विभिन्न परिवर्तनहरू देखा पर्ने गर्दछ। उनीहरू कुनै पनि कुरामा गहन ढङ्गले सोच्न सकिरहेका हुँदैनन्। सभा अध्यक्ष महोदय यस किशोर अवस्थामा किशोर किशोरीहरू चाहिँ दुर्वेषणमा फस्ने एकदमै चान्स बेसी हुन्छ। जस्तै कि साथीको लयमा लागेर उनीहरू एकदमै फस्ने गर्दछन्। उनीहरू आफ्नो आमा बुवा घर परिवारलाई भन्दा पनि आफ्ना साथीहरूलाई चाहिँ हरेक कुरा सेयर गर्न चाहन्छन् हरेक कुरा भन्न चाहन्छन्। अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई साथी जस्तै गरेर हेर्नुपर्ने हुन्छ निहाल्नुपर्ने हुन्छ र हाम्रो देशमा यस अहिले बढ्दो अवस्थामा हामी 2076 सालको डाटालाई हेर्ने हो भने नेपालमा 130,000 भन्दा बढी मान्छे चाहिँ दुर्वेषणमा फँसिरहेका छन् र ठिक 7 वर्ष अगाडि 2069 सालको डाटालाई हेर्ने हो भने 91,000 भन्दा बेसी मान्छे दुर्वेषणमा फँसेका थिए र ठिक 7 वर्षमा 5% मान्छे चाहिँ दुर्वेषणमा फँसिरहेका छन्। अब आउने दिनहरूमा मान्छे कति अब किशोर किशोरीहरू चाहिँ दुर्वेषणमा फस्ने हुन् हामीलाई थाहा छैन। राज्यले चरम लापरवाही गरिरहेको छ। सभा अध्यक्ष महोदय चुनावका घोषणा पत्रहरूमा विकासका योजनाहरू समेटिएका हुन्छन्। बाटो यस्तो बनाउँछु पुल यस्तो बनाउँछु भनिएको हुन्छ तर दुर्वेषणमा फँसेका किशोर किशोरीहरूलाई म दुर्वेषणबाट निकालेर आफ्नो देशलाई दुर्वेषण मुक्त बनाउँछु भन्ने महामहिमहरूले कुनै पनि घोषणा पत्रमा राख्नु भएको हुँदैन। सभा अध्यक्ष महोदय र सभा अध्यक्ष महोदय म आफ्नो मुटुमा ढुङ्गा राखेर भन्दैछु कि आफ्नो देशको भविष्य कानमा राख्ने युवा युवतीहरू चाहिँ यस दुर्वेषणमा फँसिरहेका छन्। कलिला मस्तिष्कहरू कलिला मान्छेहरू यसको शिकार भइरहेका छन्। किन सभा अध्यक्ष महोदय यो हाम्रो नेपाल सरकारको चरम लापरवाही होइन? र विभिन्न हामीलाई किशोर किशोरीहरूलाई चाहिँ हामीले उनीहरूलाई यसको बेफाइदाहरूको बारेमा भन्नुपर्ने हुन्छ। हाम्रा विभिन्न कारणहरू छन् हाम्रा देशका खुल्ला सिमाना राजनीतिक सपोर्ट पनि छ उनीहरूमा। कुनै उसको अभिभावक राजनीतिक दलको नेता हुन्छ आफ्नो छोरा दुर्वेषणमा फँसेको हुन्छ म चुनावमा उठ्दा भोट पाउँदिन भनेर नेतालाई फोन गर्छ अनि रातकै भरमा उसलाई छोडिदिनुहुन्छ। सभा अध्यक्ष महोदय हामी यस देशका भविष्यहरूले चाहिँ यी कुराहरूलाई निहाल्दै
चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हामी कोही पनि दुर्व्यसनमा फस्नु हुँदैन। दुर्व्यसन एक यस्तो भुक्ता चीज हो साथीहरू, यसले हामीलाई चोर, डाका, लुटेरा, हत्यारा जे पनि बनाउन सक्छ। र महिला दिदीबहिनीहरू, यसलाई कुनै पनि हालतमा चाहिँ सेवन नगर्नुहोला, किनकि यसले तपाईँलाई आफ्नो शरीर बेच्न पनि बाध्य बनाउँछ। र अन्त्यमा के भन्छु भने, हामी यस दुर्व्यसनलाई त्याग्दै, हाम्रो समाजलाई दुर्व्यसन, हाम्रो देशलाई दुर्व्यसन मुक्त बनाउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। किशोर किशोरीहरू भनेका देशका भविष्य हुन्, देशका कर्णधारहरू हुन्, उनीहरू भनेको देशको भिआइपी हुन्। भिआइपी अर्थात् भविष्यका इम्पोर्टेन्ट पर्सन। आफ्ना गहकिला तर्कहरू, आफ्ना शब्दहरू यहीँ राख्दै यस स्थानबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।